Sponsored by छोरा मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, access to all. Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and contractors all risk insurance, aviation insurance, micro insurance and the other insurance. Protecting your future with Prabhu Insurance. नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, आज हामी नेपाल बीमक सङ्घका महासचिव एवं सगरमाथा इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्रीसँग नेपालमा बिमा व्यवसायको विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। के छ, आराम हुनुहुन्छ? सब ठिक छ। के छ अहिले तपाईँ बीमक सङ्घको महासचिव पनि हुनुहुन्छ, समग्रमा नेपालमा बिमाको अवस्था के छ? अब यस्तो छ, बिमाको अवस्था जुन यहाँले सोध्नु भएको छ, यसको अब इकोनोमिक एक्टिभिटिजबाट चाहिँ भर पर्छ। आर्थिक मुभमेन्ट जति भयो, चलायमान भयो होइन, अर्थतन्त्र जति चलायमान हुन्छ यसको महत्त्व झन् बढ्दै जान्छ। र यो दाँजोमा हेर्दाखेरि इन्सुरेन्सको जुन इतिहास छ होइन, पहिलाभन्दा हामीले धेरै नै राम्रो गरिरहेछौँ र आशा छ भविष्यमा योभन्दा अझै राम्रो गर्छौँ। र नर्मली बाहिरतिरको जुन इन्सुरेन्सको बजार हेर्नु खोज्दाखेरि चाहिँ अब अलिक सेचुरेसन टाइपको भइसकेको छ। उता चाहिँ कस्तो छ नि, ग्रोथ चाहिँ अब 10% भने वाउ भन्ने खालको हुन्छ नि, वाइरस हाम्रोमा चाहिँ 25-30-35% पनि भइरहेछ। र गत 2 वर्षबाट चाहिँ हामी चाहिँ 15-16% ग्रोथमा नै छौँ। अलि यो इकोनोमिक एक्टिभिटिजहरू कम भएको हुनाले र अहिलेको महामारीको कारणले त झन् कम नै छ। र अहिलेको ग्रोथ चाहिँ त्यही तपाईँको 10% को हाराहारीमा छ, जुनलाई चाहिँ अहिलेको सिचुएसनमा नराम्रो भन्नु चाहिँ मिल्दैन। बिमाको विकास पनि राम्रै भएको देखिन्छ नेपालमा होइन, विगतको तुलनामा धेरै राम्रो छ। जिडिपीमा योगदान पनि राम्रै छ। बिमालाई जनताले विश्वास पनि राम्रै गरिरहेका थिए। अहिले जुन कोरोना बिमा आयो यसले चाहिँ बदनाम गरौँ, बिमा सेक्टरलाई नै बदनाम गरौँ भन्ने कुराहरू धेरै भइरहन्छ। यसलाई कसरी हेर्नुभएको छ? अब यस्तो कुनै काम गर्दाखेरि होइन, अब त्यसको अब लर्निङ बाई डुइङ, डुइङ बाई लर्निङको कुरा हो। र यो कुरा कस्तो नि, यो कोरोना बिमाको म श्रेय त पत्रकार जगतलाई नै दिन्छु क्या। किन यो कोरोना लाग्ने बित्तिकै नर्मल हेल्थ इन्सुरेन्सबाट कभर गर्छ गर्दैन भन्ने खालको कुरा बारम्बार आइरहेको थियो होइन। त्यसमा कति सिओजहरूकोले चाहिँ मेरोमा कभर छ, यो छ, त्यो छ भन्थ्यो। व्यारेज पेन्डेमिक चाहिँ कभर चाहिँ हुँदैन, त्यो सबैलाई थाहा भएको कुरा हो। महामारीको कभर चाहिँ कुनै पनि इन्सुरेन्सले कोरोना मात्रै होइन अरूमा पनि गरेको हुँदैन होइन। महामारी इन द सेन्स जस्तो छ, अर्थक्वेकको बेलामा पनि एकदम म्यासिभ नै भयो। अब नेपालमा मात्रै पऱ्यो हामीले तिर्दियौँ, केही फरक परेन। अब वर्ल्ड वाइड नै भएको त त्यहाँ पनि त सकिन्थेन नि, त्यहाँ पनि राज्य नै गर्नुपर्ने अवस्था हुन्थ्यो। यो के थियो नि, यहाँले जुन सोध्नुभयो त्यहाँबाट अब खास भन्ने भने यसको अलिकति वर्कआउट गर्ने मान्छे मै नै हो कोरोनाको होइन। त्यहाँबाट मैले त्यो वर्कआउट गरेँ। अब गर्दाखेरि कस्तो भने हामीले जुन कन्सेप्टले जुन एउटा प्रिन्सिपल म्याटरबाट चाहिँ गरेर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अनुसार गर्ने भन्दाखेरि कहीँ हामी चाहिँ केही कुरामा हामी चुक्यौँ। जस्तै टाइम फ्रेमको कुरा, बाहिरतिर 3 महिना या 6 महिनाको थियो भने हामीले 1 वर्ष गऱ्यौँ, किनकि नेपालमा भर्खर सुरुवात थियो, त्यस्तो केही आएको पनि थिएन र बोर्डरहरू पनि राम्रो तरिकाले सिल थियो। पछि त्यो अब हाम्रो पछिबाट भनौँ या सारा नेपालीहरूको कारणले गर्दाखेरि अब बाहिरबाट जुन आउने ट्रेनहरू जुनलाई कन्ट्रोल गर्न सकिएन, त्यसले गर्दाखेरि त्यो रिस्कहरू बढ्दै गयो। ल यसलाई नराम्रो किन मान्नु पर्दैन जस्तो लाग्छ नि। अहिले जुन हामीले जुन सुरुवात गऱ्यौँ सबैले भनिराख्नु भएको थियो कि यो महामारीको बिमा हुँदैन होइन, यो गलत कुरा हो। तर अब यो गभर्मेन्टको कार्यक्रममा आइसक्यो, यो गभर्मेन्टको नीतिमा आइसक्यो, त्यसबाट यसमा डराउनु पर्ने कुरा केही पनि छैन होइन। अलि ढिलाचाँडा चाहिँ भएको हो, यसमा सबैले क्लेम पाउनुहुन्छ र गभर्मेन्टले एड्रेस गरिसकेपछि योभन्दा राम्रो कुरा केही पनि हुँदैन। यो मोडल चाहिँ अति नै राम्रो छ
जस्तो अब यहाँले अहिले जस्तो यो पेन्डेमिकको सिचुएसनमा धेरैजना यो युवाहरू स्वरोजगारको लागि फर्किने हुँदैछ होइन। त्यही कारण यहाँले नै एकदम पत्रिकामा अब कृषिमा हामीले क्रान्ति ल्याउनुपर्छ, कृषि प्रधान देश हो भन्ने खालको जुन कुरा छ नि, यो मोडल जुन अहिले कृषिमा पनि गभर्मेन्टले जुन हाम्रो सब्सिडाइज किसानहरूलाई जुन सब्सिडाइज दिएर 75% सब्सिडाइज दिएर जुन अगाडि हाम्रो अहिलेको कृषिमा धेरैजना चाहिँ अगाडि बढिराख्नु भएको छ युवा स्वरोजगारको लागि। अब यो जुन फर्केर आउनु भएको छ उहाँलाई पनि यो गर्नुको लागि के हुन्छ भने यो खालको नयाँ बिजनेसमा चाहिँ एकैचोटि बिजनेसमा चाहिँ प्रफिट चाहिँ हुँदैन क्या। तर अब हामी बिजनेस गर्नु परेको हाम्रो पनि राष्ट्रपति हाम्रो एउटा दायित्व छ होइन। सबै कुरामा व्यापार मात्रै हेरेर या प्रफिट मात्रै हेरेर पनि हुँदैन। त यो खालको कुरामा के भन्छ गभर्मेन्टले जुन अहिले सब्सिडाइजेसन यही मोडलमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। कृषिमा पनि अगर क्रान्ति गर्ने हो भने कि प्रिमियममा मात्रै सब्सिडाइज होइन, क्लेममा पनि 80% चाहिँ गभर्मेन्टले छुटाउनु पऱ्यो। 80% चाहिँ तपाईँहरूले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्नुहोस् या यो क्षेत्रलाई बढाउनको लागि चाहिँ प्रफिटको 80% तपाईँहरूले चाहिँ यसमा खर्च गर्नै पऱ्यो। इन एक्सेस अफ द्याट कुनै त्यस्तो भइपरि आएको खण्डमा चाहिँ गभर्मेन्टले नै सपोर्ट गर्नेछ भन्ने खालको पोलिसी आयो भने त्यो क्षेत्र पनि राम्रो हुन्छ जस्तो लाग्छ। म त एउटा डराएको छैन। अब यो पत्रिकामा चाहिँ अहिले ढिलो चाँडोको कुरा छ, तर एउटा विशेष त के छ भने अब जनताले पनि बुझ्नु भएको छ जुन अमाउन्ट हामीले लिएको छौँ र जुन कभरेज छ होइन, त्यसले चाहिँ अलिकति तलमाथि हुनसक्छ भन्ने खालको छ। तर ढुक्क के भयो हुन्छ नि क्लेम चाहिँ सबैले पाउनुहुन्छ। यो चाहिँ सरकारको नीति नै बनिसकेको छ। होइन कोरोना बिमा राम्रो हो, यसमा कुनै शङ्कै छैन। तर सुरुमा आउँदा चाहिँ कस्तो भयो भने बिमा समिति बीमक सङ्घ तपाईँहरू सबैजना चाहिँ के को पछि लाग्नु भयो जस्तो लाग्छ भने नेपालीलाई कोरोना हुँदैन, नेपालीको इम्युनिटी पावर बढी छ भने जस्तो चाहिँ फाइदाको उद्देश्यले ल्याउँदाखेरि चाहिँ अहिले अन्तिममा बदनाम पनि भयो, यो चाहिँ व्यवस्थित पनि भएन भन्ने कुराहरू पनि त बढी आइरहेको छ। त्यो यहाँहरू एकदम पुरा गलत हुनुहुन्छ। हामीले भेरी फर्स्ट डे नै हामीले के भनेको थियो भने हामी सबै इन्सुरेन्स कम्पनी मिलेर गऱ्यौँ 1 अरबसम्म हामी भुक्तानी दिनु तयार छौँ। त्यो भनेको हरेक इन्सुरेन्स कम्पनीलाई चाहिँ 20% नेपालले लिइसकेपछि चाहिँ तपाईँको 4 करोडको भाग पर्छ भन्ने खालको हिसाबले हामी गरेका हौँ होइन। र तपाईँको यो महामारीको कुरा चाहिँ इम्युनिटी पावरसँग त्यस्तो केही पनि होइन। तर एउटा के छ भने हाम्रो अलि ढिला आउँछ, त्यही भएर यो पोलिसी चाहिँ अलि लेन्दी गर्दा र हामी यो जुन छ अब हुने खाने वर्गले गरि नै हाल्नुहुन्छ र हाम्रो यो चाहिँ सस्तो गर्ने प्रिमियमको सस्तो गरेर हामी चाहिँ खास तल्लो अब त गाउँमा हामी पुग्ने एउटा अफोर्डेबल प्राइसमा होस् र गाउँमा पुग्ने खालको जुन हिसाब थियो। पछि के जो पोलिसी आएपछि यो अहिलेसम्म बनाएको पोलिसीमा यति सस्तोमा यति धेरै प्रिमियम या यति छिटो सेल भएको पोलिसी पनि कुनै पनि छैन। तपाईँको अहिलेसम्म 1 अरबको प्रिमियम सेल भइसकेको छ र यसलाई एकदम नेगेटिभली हाल्नुपर्ने पनि छ। जब हामीले सेटलमेन्ट गर्छौँ पछि उहाँले बुझ्नुहुन्छ र यो पछि यसले एउटा राम्रो डिरेक्सन लिन्छ र मलाई लाग्छ इन फ्युचरमा यसले चाहिँ जस्तो स्वास्थ्यमा जुन कुराहरू आएर छ स्वास्थ्य बिमातिर चाहिँ यसलाई कन्भर्ट गर्छ जस्तो लाग्छ मलाई। म यसमा त्यस्तो एकदम गरिसकेको छैन होइन। हामी इन्सुरेन्स कम्पनी त्यस्तो डराइसकेको छैन, किनकि अब राष्ट्रिय अब गभर्मेन्टको नीति आइसकेपछि अब सरकारले तिर्छु भने चाहिँ केही प्रब्लम छैन। हाम्रो 1 अरब चाहिँ हामीले तिर्नु तयार छौँ। 1 अरब त हामीले प्रिमियम उठाइसकेका छौँ। त्यसपछि नेपाल इन्सुरेन्स कम्पनीले 1 अरब तिर्छु भन्नुभएको छ। त्यसपछि हाम्रो जुन प्रफिट छ तपाईँको क्याटास्ट्रोफिक लसबाट चाहिँ सबै कम्पनीको हेरेर प्रोफेसनल बेसिसमा 50 करोड हामी त्यहाँबाट तिर्छौँ। 1 अरब चाहिँ फेरि तपाईँको बिमा समितिले तिर्छ भने 3.5 अरबभन्दा माथि आयो भने त्यो दायित्व चाहिँ गभर्मेन्टले लिन्छ। त्यसपछि यसमा ढुक्क भएर चाहिँ अहिले पनि जुन हाम्रो पोलिसी छ त्यो लिए हुन्छ जस्तो लाग्छ मलाई। के प्रब्लम छ? कोरोना बिमा गर्नेको सङ्ख्या कति पुग्यो अहिलेसम्म? कोरोना बिमाको सङ्ख्या अहिले 16 लाखभन्दा बेसी भइसक्यो। हजुर, अहिलेसम्म कतिले दाबी भुक्तानी पाइसक्नु भएको छ? दाबी भुक्तानीको केसमा जुन बिचमा हामीले जुन सुरुवात गरेको थियौँ जब क्लेमहरू स्टार्ट भयो त्यो जस्तो भने गभर्मेन्टबाट मात्रै हामीले पहिले पोलिसी पनि लेखेको थियौँ। यो पोलिसी चाहिँ स्वास्थ्य मन्त्रालय नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको टेस्टबाट या पोजिटिभ PCR रिपोर्टबाट पाउने भनेर। बिचमा अब कस्तो भने अब टेस्टिङ एकदम कम भयो, अब पब्लिकबाट आवाज पनि आयो, सरकारको त्यहाँबाट मात्रै भएन। पछि प्राइभेट सेक्टरमा दियो। प्राइभेट सेक्टरमा दिइसकेपछि पनि के भयो भने हामीले त सुरुवात गरिरहेको थियो क्लेमको लागि, तर फेरि यहाँहरूकै हो जे छ तपाईँहरूको हातमा छ क्या, पत्रकार जगतैमा हुन्छु क्या। यहाँ फ्रडुलेन्ट हुनु थाल्यो, यहाँ डुप्लिकेट आउनु थाल्यो भनेर यहाँले नै कुरा उठाएपछि अब कसरी यसलाई तपाईँको फ्रडुलेन्ट त रोक्नु पऱ्यो नि, त्यसमा फाइदा दिने कुरा त भएन। त्यो गर्दाखेरि अलिकति ढिला भएको हुनाले बिमा समिति अन्तर्गत चाहिँ तपाईँको अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालय र हाम्रो सङ्घको साथीहरू हुनुहुन्छ। त्यो एउटा चाहिँ जुन ECDCको जुन तपाईँको चेकिङ गर्नुपर्ने छ होइन, त्यो चाहिँ एउटा गर्नुपर्ने भएकोले अलिक ढिला भएको, त पाउनु चाहिँ पाउनुहुन्छ, यसमा ढुक्क भए हुन्छ। जस्तो कस्तो भने अब धेरै दाबी दिनुपर्ने हुन्छ होइन, यसलाई व्यवस्थित चाहिँ कसरी गर्नुहुन्छ त?
अब यस्तो छ हामीले जुन हामीले उठाएको पैसा छ या हाम्रो जुन दायित्व छ तब जुन सेगमेन्टेसन छुट्याएको छ यसको भागमा यति यसको भागमा यति त्यो अनुसार जब सिद्धिन जान्छ हामी त्यसरी पैसाहरू कल गर्दै जान्छौँ र त्यसरी एडजस्ट गर्दै सेटलमेन्ट गर्छौँ। यो नपाउने हो कि भनेर कतै डराउनु पर्ने अवस्था छैन। यस्तो त तपाईँको अत्कको बेला पनि यो हाम्रो सञ्चार जगतले चाहिँ यो भएन त्यो भएन भन्ने यहाँले कुरा के बुझ्नु पर्यो भने अब अत्कको बेला पनि सायद यो एसियन रिजनमै नेपाल इज द बेस्ट कन्ट्री होइन यो सेटलमेन्टको लागि। अहिले पनि तपाईँको ब्याङ्ककको फ्लड कति वर्ष भइसक्यो त्यो अझै बाँकी छ तर हाम्रो यहाँ देशमा त्यस्तो केही छैन। सबै कम्पनीले मजाले सेटल गरे त्यो यो पनि सेटल हुन्छ। अब अलिकति टाइम लाग्ला। अत्कको बेला त हामीले धेरै राम्रै सेटल गरेको हौँ किनभने त्यसमा हाम्रो जस्तो बिमा समितिले रेगुलेटरी बडीले पनि एकदम इनिसिएसन लिएर होइन डेली डाटाहरू लिने त्यो गर्ने सुरुवात भएको छ। जस्तो यसको कुरामा पनि अब के भएछ अस्ति मन्त्रालयमा अर्थमन्त्रीको संयुक्तमा एउटा टिम गठन भएर छिटो गर्ने भने यहाँ निर्देशन पनि आइसकेको छ। जस्तै हिजो समितिबाट निर्देशन पनि आइसकेको छ कुनै त्यस्तै प्रब्लम छ कुनै कन्फ्युजन छ या दुःख पाएको छ भने चाहिँ हटलाइन उहाँले चाहिँ बिमा समितिले निकाल्नु भएको छ। त हामी एउटा टिमवर्कको हिसाबमा चाहिँ जनतालाई जति छिटो होस् हामी यो सेटलमेन्ट गर्नु चाहिँ तत्पर नै छौँ। बिमा कम्पनीहरू नि अब नडुब्ने पो हो कि भने जस्तो डर पनि छ त्यो स्थिति आउँछ कि आउँदैन? त्यसमा त आउँदैन नि। हजुर कसरी आउँछ? हामीले जुन एउटा प्रिमियम उठाएको छ हाम्रो जुन भागमा छ हामी त्यही तिर्नु त सक्षम नै छौँ सबै कम्पनी होइन। त्यसपछिको कुरा चाहिँ गभर्मेन्टले दिन्छु भन्नुभएको छ। अब यहाँले अब गभर्मेन्टलाई विश्वास गर्दैन भन्ने खालको कुरा त आउँदैन होला। हामी ढुक्क छौँ गभर्मेन्टले हामीलाई अस्युरेन्स दिनुभएको छ यो बजेटमा आएको छ यो राजनीति भइसकेको छ यो क्लेम चाहिँ पाउनुहुन्छ। हजुर जस्तो भूकम्पको कुरा गर्नुभयो यहाँले भूकम्पको बेलामा सगरमाथा इन्सुरेन्सको नि सबैभन्दा बढी मलाई लाग्छ सबैभन्दा बढी सगरमाथा इन्सुरेन्सको थियो जस्तो लाग्छ होइन। त्यो पनि सहज रूपमा मिलाउनु भयो। त्यसको चाहिँ के छ सबै मिलिसक्यो कि सहज रूपमा मिलाउनु भयो त मैले भनि नि सकेँ सबै सकिसक्यो कि केही बाँकी छ? क्लेमको मामला यस्तो थियो सगरमाथाको हकमा त्यतिखेर पनि अब सगरमाथाको मोस्टली अब जस्तो अहिले कोरोना जस्तै भूकम्पको बेलामा सगरमाथा इन्सुरेन्स कम्पनी के थियो भने क्लेम नम्बर धेरै भएको हुनाले अब हामी जनता माझमा धेरै गयौँ धेरै पोलिसी सेल गऱ्यौँ क्लेम त्यसरी आयो। त्यो मार्केटमा के होला थियो नि कम्पनी चाहिँ ब्याङ्करप्ट हुन्छ होइन। त यही अब मेरो टिम लगायत होइन हामीले चाहिँ त्यतिखेर पनि 2 अरब तिरेकै हो होइन र त्यो सेटलमेन्ट सबै गऱ्यो। तपाईँहरू एउटै कम्पनीले 2 अर्ब तिर्नु भयो? त्यतिखेर पनि मार्केटमा जुन हल्ला आएको थियो मलाई अब ब्याङ्कर्स एसोसिएसन अरू साथीहरूले पनि साँच्चै तिम्रो कम्पनी डुब्नु लागेको हो कि के हो भनेर यस्तो हुन्छ नि डुब्नु लाग्यो भने बरु जति छ त्यही देऊ म त्यतिमा सेटल गर्छु भन्ने खालको आयो। जो आउनुभयो मैले एडभान्स हुन्छ के हुन्छ त्यसरी हामीले मिलाएर गरिदिउँ सेटल गरिदिउँ र सेटल गर्दाखेरि लास्टमा हामी हाराहारी अरू कम्पनी जुन टाइममा सेटल गर्नुभयो हामीले पनि त्यही टाइममा सेटल गरेर देखाइदिउँ र कम्पनीप्रति चाहिँ जनताको विश्वास पनि पऱ्यो र अहिले सगरमाथा आफ्नो जुन सगरमाथा भने जस्तै नै आफ्नो उच्च स्वच्छ र अटल विश्वासिलो साथमा यो मार्केटमा खडा छ। त्यही भएर मलाई के लाग्छ भने त्यो ह्यान्डल गरिसक्यो जुन ह्यान्डल हामीले अत्कको बेलामा गरेँ त्यो धेरै पुरानो अब बुजुर्गहरूले पनि त्यो कुराहरू देख्नु भएको थिएन। त्यो यो सानो उमेरमा हामीले धेरै कुरा हेऱ्यौँ होइन धेरै चेन्जेस पनि पोलिटिकल चेन्जेस पनि हेऱ्यो अत्कक पनि देख्यो अत्कको सेटलमेन्ट पनि गऱ्यो तर मलाई कोरोना बिमा पनि सेटलमेन्ट गरिदिन्छु जस्तो लाग्छ मलाई चाहिँ त्यो विश्वास छ। कोरोना बिमा पनि अर्थक्वेकको बेला सेटल गरे जस्तै गर्न सम्भव छ त्यसो भए? गरिन्छ अलिकति अब हाम्रो म के हाम्रो ग्राहक ब्रोकरहरूलाई के आग्रह गर्न चाहन्छु नि यहाँले जुन सुनिराख्नु भएको छ तिर्दैन या तिर्दैन त्यसको लागि ढुक्क बसे हुन्छ। उहाँले भनेको डकुमेन्ट चाहिँ टाइमली बुझाइदिनु पऱ्यो। अलिकति ढिला चाँडो होला किन यो जुन रेसियो जुन छ नि नम्बर त एउटै कम्पनीमा अब 3000 4000 भन्दा पनि धेरै भइसक्यो होइन। जस्तो बिमा संस्थानको कुरा गरेर झन् बल्कमा त्यहाँ त 10,000 पुगिसक्यो भन्ने खालको छ। त्यो सेटलमेन्ट गर्नुलाई चाहिँ अलिकति प्रोसेस मिलाउनु चाहिँ टाइम चाहिँ लाग्ला तर सेटलमेन्ट चाहिँ हुन्छ। अब तर कम्प्लिट डकुमेन्ट आइसकेको खण्डमा चाहिँ जस्तै मन्त्रालय या हाम्रो बिमा समितिले जुन 7 दिनभित्र भन्नुभएको छ त्यसलाई चाहिँ हामी भगमुग्दुर प्रयास गरेर 7 दिनभित्र नै सेटल गर्ने चाहिँ जमर्को राखेका छौँ। अब कोरोना बिमाको बारेमा कुरा यति नै गरौँ आज होइन। अब म अलिकति सगरमाथा इन्सुरेन्सको विषयमा कुरा गर्छु। तपाईँ त्यहाँको प्रमुख कार्यकारी अधिकृत हुनुभएकोले त्यसपछि बिमक सङ्घको विषयमा अलिकति कुरा गरौँ त्यसपछि समय हाम्रो निर्धारित समय पनि सकिन्छ। के छ सगरमाथा इन्सुरेन्सको वर्तमान अवस्था चाहिँ के छ? सगरमाथाको वर्तमान अवस्था चाहिँ अब यहाँलाई थाहा नै छ अब धेरै राम्रो नै छ। जस्तो हामीले जुन सुरुवात गऱ्यौँ पहिले 3 करोडबाट 5 करोड त्यहाँबाट 10 करोड त्यहाँबाट 25 करोड त्यहाँबाट 1 अरब होइन। मान्छे यो जति प्याड अफ क्यापिटल आयो धेरैजनाले चाहिँ राइट सेयर इस्यु गर्नुभयो हामीले चाहिँ बोनस सेयरबाट नै त्यो चाहिँ फिलफिल गरिदिउँ होइन। भनेपछि स्टेक होल्डरलाई राम्रो रिटर्न पनि दिउँ। अब क्लेमको बेलामा हामी धेरै राम्रो छ अब मैले भनिराख्नु परेन अब त्यो जनताले विश्वास गरेको कुरा हामीले सेटलमेन्ट गरेछौँ। क्लेमको टाइममा हामीले राम्रो सेटलमेन्ट गरेछौँ स्टेक होल्डरलाई राम्रो रिटर्न पनि दिएछ कम्प्लायन्सको मामलामा हामी राम्रो छौँ त्यो समितिबाट पनि त्यो कुरा हामीलाई आएको हुन्छ र व्यापार त्यही अनुसार बढेको छ। इन्सुरेन्सको कुरा के हो भने इन्सुरेन्सले चाहिँ व्यापार गर्दाखेरि जुन हुन्छ नि अरूमा घाटा नाफा भनेको हामीले घाटा नाफा भन्दैन हामीले दिने सर्भिस हो र यो जनतालाई दिने सेवा हो र यसको राम्रो पक्ष के हुन्छ नि इन्सुरेन्स कम्पनी मेरो मात्रै सगरमाथा मात्रै होइन
जुन कम्पनीले राम्ररी क्लेम सेटलमेन्ट गर्छ त्यो कम्पनीको फ्युचर चाहिँ राम्रो छ, त्यही नै हो। मैले त त्यही भन्न चाहन्छु। त्यो अवस्थामा सगरमाथा चाहिँ राम्रै नै छ। हजुर, क्लेमहरूमा चाहिँ तपाईँले त हामी सहज रूपमा दिन्छौँ भनिहाल्नु भयो होइन। बिमा क्षेत्रमा चाहिँ एकदमै धेरै चुनौती छन् होइन, समस्याहरू पनि धेरै छन्, अस्वस्थ प्रतिस्पर्धा बढ्यो भनिन्छ नि, के छ यसमा? अब यस्तो अहिलेको जुन ट्रेन्ड छ जहाँ पनि अनलाइन कम्पिटिसन हुन्छ, तर हाम्रो सर्टेन रुल्स एन्ड रेगुलेसन छ होइन। त यस्तो कस्तो छ भने अब इन्सुरेन्स कम्पनीवालामा अहिले जुन अब नम्बर अफ प्लेयर्स धेरै भएर होला र केक साइज सानो भएर होला, यहाँले भने जस्तो अस्वस्थ प्रतिस्पर्धा छ भनेर व्यापक बजारमा पनि छ होइन। हामीले इन्सुरेन्स बेचिरहेको छ नि, हामीले इन्सुरेन्स किनिरहेछौँ क्या, त्यो गलत छ, त्यो गलत छ। त्यसलाई चाहिँ हामी सबैले सुधार्नुपर्छ र त्यो गऱ्यो भने केही प्रब्लम चाहिँ छैन। र ग्राहक वकिलले नि के सोच्नु भने मैले आफ्नो रिस्क ट्रान्सफर गरेर परेको खण्डमा पाउने ठाउँमा चाहिँ मैले उहाँहरू चाहिँ सानो सानो अमाउन्ट यो 1-2 हजार रुपियाँ या इन्टरटेनमेन्टको पैसा लिएर या अलिकति डिस्काउन्ट लिएर गर्नु हुँदैन भने उहाँले पनि बुझ्नु जरुरी छ। उहाँले रिलायबल के भन्नु भने जुन कम्पनीले त्यो गर्दैन, जसले ट्यारिफ राम्रो गर्छ भनेपछि उसको रिइन्सुरेन्स अरेन्जमेन्ट राम्रो हुन्छ र क्लेम पनि राम्रो पाउँछ भनेर चाहिँ बुझ्नु पर्यो। यो अब हामीले बुझाउनु जरुरी छ। अब हामी बिचमा नै अब कहिले कहिले कम्पिटिसन चाहिँ अब यो जहाँ पनि हुन्छ, अब ओपन इकोनोमिक मार्केटमा चाहिँ अब कम्पिटिसन चाहिँ हुन्छ नि। यो बिमा कम्पनीहरूले चाहिँ गैर कानुनी रूपमा छुट बढिदिँदा रहेछन् क्या। मसँग पनि एउटा अडियो योभन्दा करिब 1.5-2 महिना अगाडि एउटा अडियो प्राप्त भएको थियो मसँग, त्यो मसँगै सुरक्षित छ होइन। एउटा कम्पनीले चाहिँ के भनेर डिल गरिरहेको थियो भने आइसी 5 लाख रुपियाँ म छुट दिन्छु भनेर चाहिँ डिल गरिरहेको थियो। यस्तो गैर कानुनी रूपमा छुट दिन किन बढी अग्रसर हुन्छन् कम्पनीहरू? अब यो एनसीको ठाउँमा आइसी पनि आयो भनेर मलाई थाहा थिएन, मैले छुट त दिइरहेको थिएँ, त्यो त थाहा थियो। अब मसँगै रेकर्ड छ, अब एनसी चल्ने ठाउँमा आइसी। त्यसो तपाईँहरूको हो त्यस्तो कुरामा यहाँले चाहिँ उजागर गर्नु पऱ्यो कि कुन कम्पनीले गरेछ, कुन राम्रो छ, यो हो। अब जस्तो यहाँले जस्तो कोरोनाको बारेमा जसरी फलोअप गरिराख्नु भएको छ नि, यस्तो जहाँ विकृति छ त्यसलाई चाहिँ उजागर गर्नु यहाँहरूको दायित्व बन्छ जस्तो लाग्छ मलाई। र त्यसले गर्दाखेरि साँच्चैमा कहिले अन्जानमा गलत गरेछ नि त्यसलाई चाहिँ अब सुध्रिने मौका पाउँछ। अब कोहीले साँच्चैमा जाने गरेछ भने उसलाई पनिसमेन्ट पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँ बिमक सङ्घको महासचिव, सगरमाथाको सिइओ होइन, तपाईँहरूकोमा चाहिँ के देखिन्छ भने तपाईँहरू सङ्घको प्रतिनिधिहरू अध्यक्ष हुनुभयो, अध्यक्षकै कम्पनी 1 नम्बर, महासचिव 2 नम्बर, यो चाहिँ कसरी? तपाईँहरूले सङ्घको भन्दा पनि आफ्नो लागि बढी काम गर्नुहुन्छ हो? त्यस्तो त होइन, त्यस्तो त होइन, गलत हो। अब अहिलेको सिचुएसनमा त तपाईँले यसो ऱ्याङ्किङ गर्दा र पोस्ट वाइज गर्नुभयो, त्यसो त भाइस प्रेसिडेन्टको हुनुपर्ने नि त, म पछि त उहाँ हो नि। त्यस्तो होइन, अब त्यो त बिजनेस गर्ने आफ्नो ठाउँमा हो। सङ्घको उत्तरदायित्व के हो भने यो भइरहेको जुन तपाईँले अस्वस्थ प्रतिस्पर्धाको कुरा गर्नुभयो नि, जहाँ अलिकति प्रब्लम छ, गभर्मेन्टसँग हामीले चाहिँ सपोर्ट माग्नुपर्ने छ, या हामीले जनतालाई कसरी फेसिलिटेट गर्नुपर्ने छ, र हाम्रो कुनै नयाँ पोलिसिजहरू आउनु छ त्यसलाई कसरी अगाडि बढाउने भन्ने खालको कामहरू चाहिँ सङ्घले गर्ने हो होइन। कम्प्लायन्सको कुराहरूको कुरामा जस्तो सङ्घकै कुरा यहाँले निकाल्नु भयो, जस्तो अस्वस्थ प्रतिस्पर्धाको कुरा पनि निकाल्नु भयो। जस्तो यहाँले जुन त्यो अलिक छुट दिने भनेर थर्ड पार्टीमा थियो, त त्यसलाई हामीले एउटा पुलको मेकानिजम बनाइदिउँ जुनले त्यो खालको थर्ड पार्टीमा चाहिँ पहिले जस्तो प्रब्लम चाहिँ छैन। त्यसले धेरै राम्रो सेभ गरेछ र पढालेखा भाइ बहिनीहरूले चाहिँ जागिर पाउनु भएको छ। बिचमा जुन बिचौलियाहरूको त्यो काम चाहिँ हटेको छ, त्यस्तो खालको कामहरू चाहिँ हामी गर्छौँ। र सङ्घले चाहिँ यो इन्सुरेन्स इन्डस्ट्रीको विकास कसरी हुन्छ, यसमा के अब्स्टेकल छ त्यसलाई कसरी सल्भ गरेर अगाडि बढ्ने हो। जस्तो यो कोरोनाको कुरा गर्दा पनि त होइन, जुन एउटा माहौल आएको छ, डर त सबैलाई छ नि, तर अब हामी एउटा ढुक्क के छ नि, हामी एउटा प्रोसेसमा गइसक्यौँ होइन। यसलाई सरकारले पनि एउटा अनरसिप लिइदिनु भएको छ होइन। यो उहाँहरूप्रति हामी आभारी पनि छौँ र यो उहाँहरूको कर्तव्य पनि हुन्छ। जनतालाई केही प्रब्लम भयो भने त या कम्पनी प्रब्लम भयो भने त आफ्टर अल त गभर्मेन्टले नै सपोर्ट गर्नुपर्ने हुन्छ होइन। तपाईँले अघि जुन डुब्ने कुरा भन्नुभएको थियो नि, बाहिर साँच्चै पर्ने त रेस्क्यु गर्ने पनि त राज्य नै हो। त्यसै भएर यसमा डराउनु पर्ने छैन। काम गर्दाखेरि अब गलत हुनसक्छ, त्यसमा कुनै प्रब्लम छैन। तर यहाँले हामीले जुन उद्देश्य राखेको छौँ त्यो जनतालाई राम्रो होस् भनेर राखेको हुनाले त्यो चाहिँ गलत इन फ्युचरमा गलत साबित होला जस्तो मलाई लाग्दैन। गलत काम गर्नेमा थर्ड पार्टी काउन्टरहरूमा कमिसन दिने कुरा गर्नुभयो होइन। थर्ड पार्टी काउन्टरले के काम गर्न पाउँछ? थर्ड पार्टी काउन्टरले अब त्यही इन्सुरेन्स नै हो। त्यो जुन तपाईँ तेस्रो पक्षको जुन त्यहाँ तपाईँ आफ्नो जुन रिन्यू गर्नु जाँदाखेरि होइन, सरकारले म्यान्डेटरी गरेछ कि इन्सुरेन्स तेस्रो पक्ष बिमा गर्नुपर्छ भनेर। त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ सहुलियतपूर्ण रूपमा र छिटो छरितो होस् भनेर हामीले काउन्टर खोलेका हौँ। र त्यसरी पोलिसी दिँदाखेरि जनतालाई चाहिँ अफिसमा आउनु पर्दैन भनेर त्यो सहुलियत। अहिले हामी टिभी टुडे टेलिभिजनको पेप्सिकोला स्टुडियोमा छौँ। यहाँ नजिकै राधेमा थर्ड पार्टी बिमा हुन्छ। अहिले कार्यक्रम सकेर तपाईँ र म त्यहाँ बिमा गर्न गयौँ भने फुल इन्सुरेन्स गरेर त्यहाँ पठाइदिन्छ। यस्तो विषयमा त तपाईँहरू हेर्नु हुँदो रहेछ? अब यस्तो छ, फुल इन्सुरेन्स गर्दाखेरि गर्नु चाहिँ अब सायद काउन्टरबाट चाहिँ हामीले नगर्नु भनेको, तर कहिले के हुन्छ भने
अब त्यहाँ गएको मान्छेलाई अब इन्सुरेन्सै गर्ने सबै कुरा राम्रो छ भने फेरि फर्केर अब त्यहाँ अफिसमा जाऊ भन्नु चाहिँ नमिल्ने। तर उहाँले चाहिँ त्यसलाई चाहिँ अब कसरी सर्भिस जुन कम्पनीले डिल गरिरहेको छ त्यो कसरी सर्भिस दिने भन्ने खालको उहाँले म्यानेज गर्नुपर्ने जरुरी छ। तर यसको उद्देश्य के भने उहाँले त्यो गरेको मतलब यो होइन कि गर्नै पाउँदैन भन्ने चाहिँ हामीले सङ्घले चाहिँ बनाएका छौँ। तर अब जनतालाई दुःख दिनु त भएन, आइसकेको कुरालाई फेरि होइन तपाईँ काठमाडौँ नै जानुहोस् त्यहीँ मात्रै भन्छ मेरो अफिस त्यहाँ छ भन्नु पनि अलि उचित चाहिँ हुँदैन। त्यसलाई अर्को उनीहरूको जुन सिस्टमबाट चाहिँ अब बेच्नु चाहिँ कसरी मिलाउनुहुन्छ त्यो उहाँहरूको उसमा डिपेन्ड गर्छ। हजुर, सुशासन कायम गर्नु, निर्देशिकाहरूको पालना गर्नु बीमक सङ्घको कर्तव्य हो कि होइन? बीमक सङ्घको होइन कि कम्पनीको हो, सङ्घ त छुट्टै भयो होइन। हजुर, सङ्घ जुन हामीलाई गाइडलाइन्स दिएको छ हाम्रो सुशासनको हजुर, त्यो चाहिँ अब कम्पनीहरूले गर्नुपर्ने बाहिर भएन भने त्यसलाई केही अब्स्टेकल छ त्यसमा अब गर्नै नसकिने खालको छ भने हामीले त्यो कुरालाई इन्डोर्स गर्नुलाई हामीले निवेदन दिनु पर्यो होइन, गभर्मेन्टलाई होस् या हाम्रो बिमा समितिलाई होस् होइन। त्यो कुरा त मान्नै पर्यो नि, नमानिकन यत्रो ठुलो अर्गनाइजेसन कसरी चल्छ त? त्यो गराउनमा सङ्घको कर्तव्य हुन्छ कि हुँदैन? हुन्छ, किन नहुने? कुनै अब्स्टेकल आएन मैले भने त्यही कुरालाई सुधार गर्ने कुरा त हो नि। गर्ने त अब के हो नि, सुशासन चाहिँ हरेक इन्सुरेन्स कम्पनीले मान्नै पर्यो बिमा समितिको। त्यो मतलब चाहिँ के भन्छ हरेक जनता हरेक इन्डिभिजुअलले पनि मान्नुपर्छ। एउटा डिसिप्लिन भन्ने कुरा होइन, सुशासन भन्ने कुरा त मैले सेल्फ आफ्नो पनि मान्नुपर्छ क्या। त्यही मैले मान्यो भने मेरो छोराछोरीले मान्ला, मेरो घर परिवारले मान्ला, छेउछिमेकीले मान्ला, त्यही त नि अर्गनाइजेसन चलाउने भने पनि त सबैले मान्नुपर्छ। र त्यसमा कुनै प्रब्लम आयो भने त्यसलाई कसरी इम्प्लिमेन्टेसनको केही पार्टमा प्रब्लम छ भने त्यो सँगमा डिस्कस गरेर हामीले चाहिँ समितिमा इन्डोर्स गर्नु चाहिँ जानु सक्नुपर्छ। खै त तपाईँहरूले त्यस्तो गरेको त देखिएन। तपाईँहरूको बीमक सङ्घको अध्यक्ष नै बीमकको संस्थागत सुशासन सम्बन्धी निर्देशिका विपरीत नियुक्ति भइराख्नु भएको छ, तपाईँहरू कोही बोल्नु हुँदैन रहेछ। होइन होइन, यस्तो हो अब त्यो पार्ट चाहिँ रेगुलेटरी बडीले हेर्ने हो। अब नियुक्ति गलत छ छैन अब त्यो मैले दिने कुरा होइन होइन। अब त्यो सुशासन मैले पालना गर्ने कि सम्बन्धित व्यक्ति या कम्पनीले गर्ने र यो मिलेछ कि मिलेछ हेर्ने काम चाहिँ रेगुलेटरी बडीको। त मैले यसमा कमेन्ट गर्नु चाहिँ केही जरुरत छैन। तपाईँले कमेन्ट गर्ने पनि होइन होइन, तपाईँ रेगुलेटर नै होइन। मात्रै के चाहिँ जिम्मेवारी तपाईँहरूको भूमिका चाहिँ के हुन्छ भने तपाईँ महासचिव भएपछि तपाईँको अध्यक्षले नै निर्देशिका पालना गरेको छैन भने त्यस्तो व्यक्तिले अध्यक्ष मान्ने नमान्ने अब यहाँले पत्र पत्रिकामा धेरै कुरा निकाल्नु, यसको बारेमा कमेन्ट गर्न चाहँदैन। उहाँको नियुक्तिमा के छ उहाँ गएर सोध्नु होला सम्बन्धित ठाउँमा गएर। मैले त्यो विषयमा यहाँलाई अप्ठ्यारो पारेर म क्वेसन गर्न चाहन्न। होइन त गरेर त फाइदा पनि छैन क्या। यो त सिधै तपाईँको एउटाले अर्कोको ब्याकबाइटिङ गरेर नियमअनुसार मिलेको हुनाले उहाँले नियुक्ति पाउने, मैले त्यही नै बुझ्छु। तपाईँले नियमअनुसार मिलेको भएर पाउने भन्नु भएन। अब यसमा नपाउने भयो त अब किन दिनुभयो त? अब तपाईँलाई लाग्दैन भने तपाईँहरू जानुहोस् उहाँ गएर सोध्नुहोस् किन मिलेन। ठिक छ, हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल बीमक सङ्घका महासचिव एवं सगरमाथा इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्रीसँग। कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।